जो फट दिखाई दिखाई मैंने पकाई सके मम्मी लाई तिम्रो लुक से राम रे जिउ जल मिले कुछ रे एकै चोटी फेटे रे पूरा गानी गर्ने रे ना फट दिखाई दिखाई मैंने पकाई सके मम्मी लाई तिम्रो आँखै राम्रो रे मुहार हँसिलो छ रे एक चोटी भेटे रे तिमीलाई हेर्ने रे गीत बनाए थियो हामीले कोरोनाबाट बच्नको लागि हात धुनु पर्छ भाइ कसरी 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 म ठिक टाइम र ठिक ठाउँमा मात्रै अलिकति सिरियस हुन्छु यो विषयमा अब जहाँ माइती अलिक गाइहालौँ महत्त्व त्यो पनि हुन्छ तोरे तेल लाएर कपाल कालो भो लाने भई तिमीले म त जाने हो त्यस्तो ठक्कर भनेर छैन या बुवा आमाले पैसा पठाइदिइहाल्ने त्यो काठमाडौँमा बस्न पर्न होइन अरू समाजहरूबाट त अब म पढाइ बिगार्यो भन्ने टाइपले नै कुराहरू आउँथ्यो दसैँमा पनि घर नजाउँ टाइपको फिल हुन्थ्यो है अनि तपाईँले कति सिक्नु भएको छ तपाईँको भविष्य के हुनसक्छ होइन यो गीत तपाईँले गाउनु भने के होला किन तपाईँले गीत बनाउने भन्ने कुरा सोधेर मात्रै मैले काम गरिरहेको छु कस्तो माया रहेछ तिम्रो कस्तो प्रेम तिम्रो आज झुट्ने भोलि टुट्ने कस्तो माया तिम्रो नमस्ते सुत्रजीवमा सम्पूर्णलाई स्वागत छ तपाईँको साथमा चुनिचा आज हामी कुराकानी गर्नेछौँ साङ्गीतिक क्षेत्रको बारेमा उहाँको जब पनि गीत आउँछ युट्युबमा जब पनि गीत आउँछ ट्रेन्डिङमा पर्ने गर्छ टिकटकदेखि लिएर फेसबुकदेखि लिएर हरेक व्यक्तिको मुखमा चाहिँ त्यो गीत झुन्डिएको पनि हुन्छ होइन उहाँको गीतमा त्यो हुन्छ नि आकर्षण गर्ने एकदमै शैली छ उहाँको भाषा छनौट पनि त्यस्तै हुन्छ गीतको टाइटल रहेको छ तोरी तेल लाएर टु होइन तपाईँहरू सुनेर एकदमै धेरै प्रतिक्रिया राम्रो दिइरहनु भएको छ ट्रेनिङमा पनि परिरहेको छ आज हामी कुराकानी गर्दैछौँ टङ्कु बुढा थोकी त्यसै गरी बुनु प्रेतीजी दुवैजनालाई कार्यक्रममा स्वागत छ ओके कङ्ग्रेचुलेसन्स गीत ट्रेनिङमै छ अझैसम्म पनि होइन ओके सो बुनुजीबाट झ अलिक कम पनि बोल्नुहुन्छ उहाँ होइन कस्तो प्रतिक्रिया पाइरहनु भएको छ र कस्तो फिल भइरहेको छ तपाईँलाई अब बुनु प्रीति भन्ने को भनेर खोज खबर पनि भइरहेको छ होइन फिल चाहिँ कस्तो गर्दै हुनुहुन्छ तपाईँले अनि सबैभन्दा महत्त्वपूर्ण तारा चाहिँ उहाँ तम्ब सर्दै जस उहाँले गर्दाखेरि नै यो गाना अगाडि बढेको छ धन्यवाद हामी सबैले हाम्रो श्रोता दर्शकलाई दिनुपर्छ अब हामीले गराएको मेहनतमा त्यो अनुसार उहाँ जुन गरिदिनु भयो उहाँले पनि र तपाईँले गीतको हुन्छ नि सिरिज बनाउनुहुन्छ कि पार्ट वान पार्ट टू गर्दै होइन नाम थाहा भएर के राखौँ के राखौँ भएर के हो कारण होइन त होइन जस्तो कसरी कसरीबाट सिरिज सुरु गरेको थिएँ मैले टुमा एकदमै राम्रो प्रतिक्रिया पाएँ होइन मन बिनाको धन्डुला पनि राम्रो पाएँ र अब त्यो अनुसारले सब दर्शकको पनि अझै आउनु पर्यो भनेर चाहिँ हामीलाई डिमान्ड भइरहँदाखेरि चाहिँ हामीले सिरिज अगाडि बढाइरहेको हुन्छौँ र कम्पोजिसन वाइज पनि त्यही अनुसारले अलिकति मेहनत गरिरहेको हुन्छ टच गर्नुपर्ने हुन्छ त्यत्तिकै फेरि तोरी तेल टू त्यत्तिकै भन्न पाइँदैन केही न केही हुन्छ नि तोरी तेल वानको कम्पोजिसनमा अलिकति केही हुनुपर्छ जस्तो मेरो कसरी कसरीको ट्युनिङ होइन वानदेखि टूमा कसरी विभाज गरेर हालेको हुन्थ्यो र टू पछि अब थ्रीमा कसरी हालेको हुन्थ्यो त्यो होइन त्यो एकदमै त्यो पनि मेहनत पनि पर्छ र गरेको सबैले राम्रो प्रतिक्रिया दिइरहनु हुँदाखेरि हौसला बढ्ने रहेछ र सिरिज पनि बढ्ने रहेछ ओके सो गुरुजी होइन जस्तै गीतको नाम सुन्नुभयो तोरी तेल लाएर भनेर होइन तपाईँको दिमागमा सुरुमा के चलेको थियो तोरी तेल भनेर सुरुमा चल्नु पनि सुन्नुभयो चल्ने अवस्था नै थिएन किनभने हामी पहिले फर्स्टमा यो तोरी तेल चाहिँ हामीले अन्तरा थियो होइन अनि अन्तरा चाहिँ भाइरल भइदियो कि त्यस पछाडि चाहिँ हामीले अब सेकेन्ड गर्ने प्लान गर्यौँ अनि त्यो चल्ने केही कुरै ओके सो मिडियाबाट लुकेर चाहिँ किन बस्नुहुन्छ तपाईँ वानमा पनि धेरैले खोजिरहनु भएको थियो त्यो समयमा चाहिँ म कन्सर्टहरूमा एकदमै धेरै कुदिरहेको थिएँ र टाइम दिन पाइरहेको थिएँ प्रमोसनमा हाम्रो गीत रिलिज भयो त्यति धेरै प्रमोसनमा हामीले त्यो टाइम दिन पाएका थिएनौँ र
टू को यो मौका चाहिँ हैन अलिकति प्रमोसनको लागि पनि टाइम दिने टाइम र धेरै जनाले गुनुजी अथवा गुनुजीको स्वर सुन्दाखेरि चाहिँ बच्चाको स्वर आएको जस्तो भन्दा धेरै पक्रिएर आइरहँदाखेरि चाहिँ बच्चा हैन ठुलै हुनुहुन्छ भन्ने किसिमको त्यो जिज्ञासालाई मेट्नलाई पनि यतिखेर प्रमोसनमा अगाडि ल्याइरहनु भएको छ. ओके, सो लकडाउन पछाडि नै गीत आयो होइन, कतिको गाह्रो भयो लकडाउन पिरियडमै? अब कति काम त लकडाउन पिरियडमै पनि गर्नुभयो होला तपाईँले, सुटको कामदेखि लिएर हरेक काम, कतिको गाह्रो भयो? अरू टाइमभन्दा गाह्रो हुँदो रहेछ पक्कै पनि. कम्पोजिसन वाइज स्टुडियोको काम त म एक्लै आएर यहाँ काम गरेँ, उहाँलाई एकदम रेकर्डिङ गर्न बोलाएँ, त्यो सिद्धिहाल्यो. तर त्यसपछिको पोस्टको काम होइन, भिडियो सुटिङको काम, अरू प्र्याक्टिसको कामहरू चाहिँ मास्क लगाइलाई, सेनिटाइजर लगाइलाई, धेरै किसिमको मनमा एकदमै धेरै डर लिली गर्नु परेको थियो. त्यो बावजुद पनि आउटपुट एकदमै राम्रो आयो. यसका लागि अब हाम्रो टिम होइन, सरोज आसमा, गम्भीर सर, नवीन दाई हाम्रो एडिटर, सबै क्यामरा, नवराजी, सबै टिमहरूलाई चाहिँ हामीले धन्यवाद दिनैपर्छ. ओके, सो जसरी गम्भीरजीको कुरा निकाल्नु भयो तपाईँले, उहाँको कन्सेप्ट छ नि त होइन, जस्तै त्यो एलियन आउनु हुन्छ नि, त्यो सेटेलाइटबाट लाइक स्पेसिपबाट एलियन आउनु भएको छ, त्यो कन्सेप्ट उहाँले निकालेर तपाईँसँग कुरा गरौँ कि तपाईँले चाहिँ कुरा राख्नु होइन? यो फुल कन्सेप्ट हाम्रो ड्याड साहब गम्भीरजीको, खास के थियो भने यो नाच्दै जाने नाच्दै जाने भित्र जादुहरू छ होइन, बोतलमा छिर्ने के छ, र लास्टमा चाहिँ त्यो यान आउने अनि लिएर जाने भन्ने उहाँसम्म उहाँले बनाउनु भएको थियो. र त्यो लास्ट लाइन चाहिँ अनि टङ्क सरी अलिक बढ्यो भनेर भन्ने थियो, खास त्यहाँ डाइलग थियो, मैले हुँदैन होला भन्ने थियो कि कन्सेप्ट. तर त्यो लेट नाइट सुटिङ भएको कारणले गर्दा त्यो कन्सेप्ट नभएपछि मैले त्यसलाई फेरि इम्प्रुभाइज गरेर सुरुमै यान ल्याइदिउँ न त, यान लिएर ल्याएर छोडिदिन्छ, अथवा अझ त्यहाँनिर त्यो यानमा चाहिँ सर्च नेपाल भन्न गर्ने अनि नेपाल लोकेसन पत्ता लगाउने अनि झर्ने भन्ने थियो. त्यो अलिक हामीले टाइम पिरियड कम भएको कारणले गर्न सकेनौँ, र लिएर छोड्ने अनि एक वान डे फुल इन्जोय गर्ने नेपालमा होइन अर्थमा, र त्यसपछि फेरि बेलुका जाने एलियनहरू भन्ने कन्सेप्ट भयो. र अब यो चाहिँ थ्रीको केही कन्टिन्युटी हुन्छ भनेपछि एलियनहरूको डेटिङ स्पट भयो नेपाल त्यसरी बुझ्नु भएन होइन. ओके, सो जस्तै गीत निकाल्नु भयो होइन, कतिजनाले खोजिरहनु भएको होला, अशोकजीलाई, एआरजीलाई खोजिरहनु भएको छ कि छैन, खोइ उहाँहरू भनेर सोध्नु खोजिरहनु भएको छ पक्कै पनि. मेरो हरेक गरेको काम अशोक यार खोइ भनेर त त्यो आइ नै रहन्छ. अब अशोकको प्रणाम गीत हामीले वान मन्थ अगाडि रिलिज गरेका थियौँ, 4M+ भ्युज छ, एकदमै राम्रो प्रतिक्रिया पाइरहेका थियौँ. सधैँ कन्टिन्युटी त बच्चालाई काम गराउन सकिन्छ. अहिले के पनि छ भने बच्चाहरूलाई हामीले काम त गराउँछौँ कि, त्यस्तो युट्युबमा भिडियोहरू अपलोड गर्दाखेरि किड्स कन्टेन्ट भनिदिन्छ. तपाईँले अहिले नै प्रणाम गीत हेर्नुभयो भने युट्युबले मलाई ब्लक गरिदिइसक्यो, त्यो बच्चाहरूलाई प्रेजेन्टेसनमा धेरै ल्याउनै मिल्दैन. त्यो जस्तो त्यो एउटा नियमै छ नि, त्यो बच्चाहरूलाई धेरै देखाउनै पाइँदैन, र युट्युबले आफै त्यो भिडियोहरू ब्लक गरिदिन्छ. ब्लक चाहिँ गरेको छैन भिडियोलाई, त्यसको कमेन्टहरू डिसेबल गर्दै आएको छ युट्युबले किड्स कन्टेन्ट भएर. त्यो भएर पनि अब बाबुहरूलाई गर्ने काममा चाहिँ हामी प्रेजेन्ट कसरी भएर हुन्छ नि, त्यसलाई चाहिँ प्रोफेसनल कसरी बनाउने भनेर एउटा एकदमै च्यालेन्ज पनि रहन्छ, र त्यो च्यालेन्जको लागि टाइम पिरियड पनि लाग्छ. र अब अशोकको प्रणाम रिलिज भइसकेपछि अरू कामहरू भइरहेको छ, र अब एआरको पनि खोजी छ, एआरको कसरी कसरी 3 आइरहेको छ, यसपछि फेरि मनबिनाको धन्ठुलो 3 चाहिँ अशोकको म आउने अलिकति त्यो बच्चाको तिनीहरूको क्युटनेसलाई पनि सधैँ एकदमै हरेक मेरो घरे काम खोइ अशोक खोइ एआर भनेर आइरहेको हुन्छ, त्यो उहाँहरूको माया हो, एकदम खुसी लाग्छ. ओके, सो टङ्कुजीसँग काम गर्नुभयो होइन, कस्तो खालको व्यक्ति हुनुहुँदो रहेछ उहाँ तपाईँको बुझाइमा? अब मेरो बुझाइमा त होइन, नेपाली सबैजनाको बुझाइमा राम्रै हुनुहुन्छ उहाँ, किनभने धेरै राम्रो कामहरू गरेर अघि बढिरहनु भएको छ, सोसियल वर्कर पनि गरिरहनु भएको छ होइन, त्यही हिसाबले एकदमै राम्रो छ. जस्तो कि अशोक बाबु हुनुहुन्छ नि होइन, अब उहाँलाई त्यो ठाउँबाट सडकबाट उठाएर ल्याएर अहिले कुन ठाउँमा पुऱ्याउनु हो, त्यो एउटा सोसियल वर्क, त्यो एउटा ह्युमेनिटीको हिसाबले उहाँले आफ्नो काम, अहिले त उहाँको छोरा भइसक्नु भयो उहाँ होइन, र पनि अब हामीले देख्दा त्यस्तो लाग्यो एकदमै. अनि त्यो एक ठाउँमा छ, काम चाहिँ धेरै राम्रो गर्नुहुन्छ, मेन कुरा चाहिँ अति मेहनती हुनुहुन्छ क्या, जस्तो कि अब एउटा काममा थालेपछि त्यो काम चाहिँ एकदमै फुल्ली टाइम लिएर होइन, बरु खाना खाना नखाइ काम सकेर मात्रै गर्ने टाइपको हुनुहुँदो रहेछ, एकदमै मिहिनेती परिश्रमी.
अनि काम राम्रो गर्ने हैन आफ्नो काममा एकदम डेडिकेटेड हुनुहुन्छ मेन चाहिँ र त्यही रङ देखिएको पनि छ ट्रेन्डिङमा अझ एक हप्तासम्म पनि ट्रेन्डिङमै हुनुहुन्छ हैन कति थुप्रै गीतहरू ट्रेन्डिङबाट हटे पछाडि पनि तपाईँको गीत अझै ट्रेन्डिङमा छ हैन सायद हाम्रो श्रोता दर्शकहरूको माया नै होला हैन ओके सो तपाईँको भोइसलाई बच्चाको भोइस भन्दाखेरि चाहिँ हैन तपाईँलाई कस्तो फिल हुन्छ त्यो बेलामा चाहिँ खुसी नै लाग्छ नि अब भोइसको बच्चाको फिल भन्नु उमेर गएको छैन मेरो अझै एकदम ह्याप्पी हुनुहुन्छ ओके सो यो बच्चा जस्तो मिठो स्वरलाई हामी एकचोटि हुन्छ नि हाम्रो दर्शक श्रोताहरूमा पुऱ्याउनु त अलिकति तिम्रो फोटो देखाइ देखाइ मैले पकाइसके मम्मीलाई तिम्रो लुक चाहिँ राम्रो रे जिउडाल मिलेको छ रे एकै चोटी भेटेर फोटो देखाइ देखाइ मैले फकाइसके मम्मीलाई तिम्रो आँखै राम्रो रे मुहार हँसिलो छ रे एकचोटि भेटे रे तिमीलाई हेर्ने रे थ्याङ्क यू ओके ओके सो तोरी तोरी तेल त भइहाल्यो होइन अब कसरी कसरी थ्री पनि आउँदैछ तपाईँको होइन त्यसपछि कस्तो खालको अब किनकि तपाईँले जहिले पनि भिडियोजहरू बनाउनुहुन्छ त्यसमा केही डिफ्रेन्ट हामीले पाएकै हुन्छौँ होइन अब केही डिफ्रेन्ट के छ अब अबको अब कसरी कसरी त सुटिङ भइसकेको छ हामीले गरिरहेको प्याटर्नभन्दा अलिकति केही चेन्जेस गरेर काम गरेका छौँ र त्यसपछि फेरि सोसो केही कन्टेन्ट भएको मनमिटाको थ्री काम गर्दै र त्यसपछिको एउटा फेरि एउटा कमर्सियल काम जुन चाहिँ मैले अहिले जुन एउटा लेभलमा काम गरिरहेको छु भिडियोहरू बनाइरहेको छु त्योभन्दा एक स्टेप माथिबाट गर्ने भनेर प्लानहरू भइरहेको छ र त्यसपछि अब हामी तुरु त्यो थ्रीमा चाहिँ हामीले यहाँलाई जुन हामी लगेका छौँ अब यहाँले आएर हामीलाई लाने सम्भावना छ यहाँले हामीलाई अब कतै लगिसकेपछि फेरि हामीलाई एलियन नै बनाउला त्यो कन्सेप्टमा पनि हामीले सल्लाह गरिरहेका छौँ टिममा त्यसरी कामहरू परिरहेको छ भनेपछि अब हामी हुन्छ नि आउट अफ द वर्ल्ड जाँदैछौँ नेपाली म्युजिक चाहिँ त्यसरी अगाडि बढिरहेको छ भन्ने एउटा कन्सेप्ट अर्को ग्रह जस्तो एलियनहरूले आएर हाम्रो गीतमा नाचेर जानु भएको छ मतलब तोरी तेल वान सुन्नु भएको थियो होला उहाँहरूले होइन लिएर जानु अब चाहिँ थर्डमा चाहिँ सिङ्गरहरू नै उठाएर लिएर जाने सम्भावना उतै गएर नेपाली गीत नेपाली गाउन लाउने नेपाली गीत अब स्पेसमा बस्दैछ ओके सो उहाँको कन्सेप्टहरू हुन्छ तपाईँले अब उहाँको अरू थुप्रै गीतहरू पनि हेर्नुभयो होला होइन एउटा दर्शकको श्रोताको हिसाबले चाहिँ होइन तपाईँले कस्तो खालको उहाँको कामहरूलाई चाहिँ कुन नजरले हेर्नुहुन्छ जस एकदमै उहाँ चाहिँ मल्टी ट्यालेन्ट भन्छ नि अब आफ्नो स्टुडियो होइन शब्द सम्झनदेखि रेकर्डिङ होइन सबै थोक म्यानेज गर्ने अनि प्लस उता डाइरेक्सनहरूमा पनि धेरै फेसबुकमा पोस्ट हुँदा सेयर गर्नु पर्दैन कि सबै मैले ढुक्कले बसेँ गीत रिलिज भइरहेको छ भनेर बसेँ हुन्छ त्यो टाइपको एक किसिमको मेहनत र साङ्गीतिक क्षेत्रलाई अहिले यसो निहाल्दाखेरि होइन लकडाउनले गर्दा अलिक ह्याम्पर त जुन पनि सेक्टरमा परिरहेको छ होइन विशेष गरी साङ्गीतिक क्षेत्रमा चाहिँ कतिको असर गरिरहेको छ रेकर्डिङहरू त भएकै देखिन्छ गीत रिलिजहरू दिन अनुदिन डे बाई डे गीत रिलिज भइरहेको छ त्यो हिसाबले त केही असर परे जस्तो लाग्दैन तर जो आर्टिस्टहरू चाहिँ अलिकति कन्सर्टलाई टार्गेट गर्नुहुन्थ्यो स्टेजलाई होइन मासमा जाने आर्टिस्टहरूलाई चाहिँ अलिकति व्यावसायिक हिसाबले आर्थिक हिसाबले अलिकति त्यो भएकै छ संसारमै आर्थिक अवस्थामा कम भएको बेला त्यो सामान्य कुरा हो र अब भने रेकर्डिङको हिसाबले त दिनै गीत रेकर्ड रिलिज भइरहेछ हामीले नै ब्रेक लिने अवस्था भइसकेको छ धेरै गीत आएर सो त्यो रेकर्डिङ चाहिँ असर पाएको जस्तो लाग्छ टङ्कजीलाई चाहिँ दर्शक श्रोताहरूको माया चाहिँ अझै पनि कम भएको छ यस्तो वान टू मन्थको बिचमा अलिकति खुकुलो हुने बित्तिकै लकडाउन हामीले रिलिज गरेका प्रायः सबै गीतहरू मेरा ट्रेनिङमै परे प्रणाम ट्रेनिङमै र सरीसँग ट्रेनिङमै कसरी कसरी अब तोरी तेल टू ट्रेनिङमै छ होइन सो यसरी हेर्दाखेरि चाहिँ रुचाइरहनु भएको छ गरेको कामलाई हौसला दिइरहनु भएको छ टङ्कजीले नाम चेन्ज गरेर ट्रेनिङ राख्नु लागि ट्रेनिङ नामै त हुँदैन तर मैले अलिकति सिरियसली गरेको कामहरूमा श्रोता दर्शकले
ओके सो अब तपाईँले यस्तो राम्रो राम्रो गीतहरू निकाल्नुहुन्छ, तपाईँको जहिले पनि विषयवस्तु अलिक डिफ्रेन्ट पनि हुने गर्छ होइन, कोरोनाको विषयलाई लिएर चाहिँ केही सोच्नु भएको छ कि? गीत बनाएको थियो हामीले कोरोनाबाट बच्नको लागि हात धुनु पर्छ भाइ भन्ने कन्सेप्टले, कोरोनाको टाइममा हामीले गरेमा म अशोक एयरले चाहिँ मलाई सुन्ने अनि मैले चाहिँ त्यसरी सिकाउने कन्सेप्टमा हामीले गीत रिलिज गरेका थियौँ। ओके सो कस्तो प्रतिक्रिया आयो? राम्रो प्रतिक्रिया, टेलिभिजनहरूमा प्रसारण भएको थियो, फेसबुक युट्युबहरूमा पनि त्यही किसिमको सन्देश सामान्य ज्ञान दिने हिसाबले एउटा कलाकारिताको क्षेत्रबाट के गर्न सकिन्छ, सोसो हुन्छ नि कसरी जान सकिन्छ भनेर चाहिँ हामीले त्यो कन्सेप्टमा काम गरेका थियौँ। ओके सो गुरुजी तपाईँले उहाँको गीतहरू सुनिरहनु भएको हुन्छ होइन, कुनै उहाँको एकदमै मनपर्ने तपाईँलाई कुनै विशेष गीत छ जुन चाहिँ हाम्रो दर्शक श्रोताहरूले सुन्न मिल्ने कुनै गीत छ त्यस्तो? सबै राम्रो लाग्छ होइन, विशेष गरी कसरी एकदमै राम्रो लाग्छ, एकदमै थोरै कसरी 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 सुभाष बनौला तिम्रो चौतारीको म शीतल बनौला। तर त्यो हुन्छ नि सिङ्गरसँग बस्दाखेरि त एकदम म्युजिकल माहौल हुन्छ नि त होइन, एकदम पार्टी गरेर जस्तो हुन्छ। ओके सो तपाईँलाई कहिले कहाँ हुन्छ नि कतै जाँदाखेरि आफन्तहरूले पनि गीत गाउनु न भनेर भन्नुहुन्छ कि भन्नुहुन्न? कमै भन्नुहुन्छ, म ठिक टाइम र ठिक ठाउँमा मात्रै अलिकति सिरियस हुन्छु यो विषयमा, अब जहाँ पाएँ त्यो अलिक गाइहालौँ, म त त्यो बन्द हुँदैन, म नमस्ते नै गर्छु होइन, अनि त्यस्तो अझ पार्टीहरूमा ड्रिङ्क्सहरू त्यो टाइममा त मलाई सरस्वतीकै म कसम खान्छु टाइपको नै हुन्छ, म गाउँदिनँ। ओके सो ठाउँ अवस्था हेरेर कहाँ गाउनु पर्ने हो, कस्तो ठाउँमा गाउनु पर्ने हो, हामीले स्टुडियोमै छौँ त्यो भएर चाहिँ अब एकदम समय परिवेशलाई हेरेर चाहिँ मैले गरिरहेको हुन्छु, गाउँछु म गाएको भन्दै म फेरि गाउन त भन्दै जहीँ पाएँ जुन जहीँ ओपनली म त्यसरी गर्न सक्दिनँ। सक्नुहुन्न। ओके सो तपाईँको अबको प्लान्सहरू के छ? अब थोरैतिर आइसक्यो होइन, तपाईँलाई अरू फिल्डहरूबाट अफर आइरहेको छ कि छैन, अरू व्यक्तिहरूले अफर दिइरहनु भएको छ कि छैन गीतको लागि? अब अहिले त लकडाउनको टाइम छ होइन, लगैछौँ हामी, बिस्तारै हुन्छ, अहिले त सटडाउनको टाइम छ, लकडाउन सटडाउन। ओके सो त्यस पछाडि चाहिँ एकदमै तपाईँलाई काम गर्न मन लागेको व्यक्ति चाहिँ अब उहाँसँग त गरिसक्नु भयो, उहाँको नाम नलिनु है, अब त्यो सोचेको छैन, सोच्नु भएको छैन, अब जे अगाडि गर्ने इच्छा चाहिँ छ, बनाउने बनाइसक्नु भयो, लेखिसक्नु भयो छैन, अब हामीले त्यो फरक कन्सेप्ट सोचिरहेका छौँ, अब यसमा पाएको माया हौसलाले अघि भने जस्तै अब हामी सिङ्गरहरूलाई चाहिँ एलियनहरूले उठाएर लिएर जाने समाना चाहिँ स्टुडेन्टबाट होइन, त्यो खालको कन्सेप्ट आयो भने हामी काम गर्छौँ, काम गर्नुहुनेछ। ओके सो तपाईँको आफ्नै कुनै रचना, तपाईँको आफ्नो गीत चाहिँ हामी अलिकति श्रोताहरूमा पुऱ्याउनु त, कस्तो खालको गीतहरू उहाँले योभन्दा अगाडि गाउनु भएको रहेछ भन्ने? हजुर एकदमै एउटा कस्तो माया रहेछ तिम्रो, कस्तो प्रेम तिम्रो, यो चाहिँ मैले फर्स्ट गीत अलिक स्याटसङ छ आजको। कस्तो माया रहेछ तिम्रो, कस्तो प्रेम तिम्रो, कस्तो माया रहेछ तिम्रो, कस्तो प्रेम तिम्रो, आज जुट्ने भोलि टुट्ने, कस्तो माया तिम्रो, आज जुट्ने भोलि टुट्ने, कस्तो प्रेम तिम्रो, कस्तो माया रहेछ तिम्रो, कस्तो प्रेम तिम्रो। ओके सो टङ्कजी, जसरी ट्रेनिङमा छ गीत होइन, दर्शक श्रोताले यति धेरै माया दिइरहनु भएको छ होइन, आफ्नो सुरुवाती दिन जब तपाईँ सम्झिनुहुन्छ नि होइन, जुन स्ट्रगलिङ फेजमा तपाईँ हुनुहुन्थ्यो होइन, अब एकचोटि त्यहाँ जाँदाखेरि होइन, त्यहाँको टङ्क र अहिलेको टङ्कमा होइन तपाईँले कम्पेयर गर्नु पर्यो, त्यो स्टार्ट कसरी भयो, टङ्क बुढाथोकी कसरी स्टार्ट हुन्छ? टङ्क बुढाथोकी स्टार्ट चाहिँ 64 सालमा राजवंशी भाषाको मैले एल्बम निकालेको थिएँ, दुर्गा राजवंशी लाइक प्रड्युसर रचनाकार हुनुहुन्थ्यो, मेरो आफ्नै सङ्गीतमा थियो, त्यो चाहिँ एकदमै धेरै चलेको थियो झापामा, आदिवासी राजवंशी भाषाको गीत, र त्यहाँबाट बढेको हौसला, त्यहाँबाट चाहिँ यही पेसामा लाग्छु भन्दै गर्दाखेरि सिकेका हरेक कुराहरू, बुझेका हरेक कुराहरू चाहिँ आफ्नो साङ्गीतिक यात्रामा
प्रयोग गर्दै जाँदाखेरि आजको दिनसम्म आइरहेको छु, अझ मेहनत गरिरहेको छु. अब स्ट्रगल भनेर पुरै दाना पानी बन्द टाइपको स्ट्रगल चाहिँ भएको छैन मेरो. मलाई यहाँ बुवा आमाले पढ्न पठाउनु भएको थियो, पढ्दै पनि र त्यो त्यसलाई पनि अगाडि बढाइरहेको थिएँ. ओके, सो केही ठक्करहरू खानु भएन साङ्गीतिक क्षेत्रमै लाग्दाखेरि? त्यस्तो ठक्कर भनेर छैन यार, बुवा आमाले पैसा पठाइदिइहाल्ने त्यो काठमाडौँ बस्न पढ्न होइन, र अरू कुराहरू आफूलाई चाहिने कुराहरू इन्टरनेट अथवा साथीभाइ होइनबाट गरिरहेको हुन्थेँ. र एकैचोटि अब मैले हार्मोनिक डिजिटल रेकर्डिङ स्टुडियो नाम लिनै पर्छ, त्यहाँ पुगेर चाहिँ विक्रम दाईसँग सँगै बसेर काम गर्न थालेको थिएँ होइन. त्यहाँ धेरै सिक्ने मौकाहरू पाएँ र त्यहाँ बस्दै जाँदा सिक्दै जाँदाखेरि अगाडि बढ्ने अवसर मिल्यो र त्यस्तो अन्डरै खाने अनि त्यो खालको छैन. फ्यामिलीबाट त सपोर्ट थिएन. टिका दाइले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो मलाई, मेरो ठुला टिका उहाँले सपोर्ट गर्नुहुन्थ्यो. अरू बुवा आमा अरू समाजहरूबाट त अब म पढाइ बिगार्यो भन्ने टाइपले नै कुराहरू आउँथ्यो. दसैँमा पनि घर नजाउँ टाइपको फिल हुन्थ्यो होइन, घर गइहाल्यो भने पनि धेरै तानावानाहरू सुन्नु पर्थ्यो. सङ्गीत क्षेत्रलाई बुझाउनलाई मैले 2 घन्टा गफै गर्नु पर्थ्यो, कि त मैले त्यो टपिकमा कुरै गर्दिनँ थिएँ. कसैले बुझ्न चाहेमा 1-2 घन्टा यस्तो हो यो गर्न सकिन्छ भनेर बुझ्न चाहनेलाई बुझाइन्थ्यो, नत्र भने म सङ्गीतमा लागिरहेको छु अथवा गीत बनाइरहेको छु मेरो यो गीत हो रेकर्डिङ गरिसकेको छ भनेर त्यस्तो सुनाउने गर्ने चाहिँ त्यस्तो खासै गर्थेन. तपाईँको लाइफमा चाहिँ स्ट्रगल भयो भने फ्यामिलीमा चाहिँ स्ट्रगल, फ्यामिली समाजमा चाहिँ, किनभने मेरो पढाइ राम्रो थियो, सबैजनाले चाहिँ पढाइबाटै अगाडि बढेको हेर्न चाहनुहुन्थ्यो, त्यो टाइपको स्ट्रगल भयो. अरू त्यस्तो अरू खासै हल्का पैसा कमाउन थालेँ कि. एरेन्ज सिक्दै गर्दा कसैले मलाई एरेन्ज गर्न दिनुहुन्थ्यो, उहाँ त्यो एरेन्ज गर्दा म सिक्थेँ, तर सिके बापत पनि मैले पैसा पाउँथेँ थोरै धेरै जति सिके भए पनि. त्यो त्यो पैसाले बरु मलाई चल्न हुन्थ्यो नि त. जस्तै रेकर्डिङ स्टुडियोमा गएर मिक्सिङ गर्न मलाई आउँदैन थियो, म मिक्सिङ हुन्छ नि अलिअलि गर्थेँ, त्यही अलिअलि गरेको पनि मलाई पैसा पेमेन्ट आउँथ्यो थोरै भए पनि, र त्यसले मलाई अझ धेरै हौसला दिन्थ्यो. म भन्ने पनि गर्छु कहिले काहीँ मेरो हुन्छ नि सहकर्मीहरू अथवा यो फिल्डमा आउने बुझ्नेहरूलाई चाहिँ, त्यो बेलामा स्ट्रगल पिरियडमा पनि होइन प्र्याक्टिस पिरियडमा पनि मैले पेमेन्ट पाउँथेँ कि. त्यो टाइपले चाहिँ काम गरेको भएर चाहिँ मलाई त्यो अलिकति धेरै स्ट्रगल टाइपको फिल कहिले पनि भएन. त्यो टाइमको सिङ्गिङ फिल्ड र अहिलेको सिङ्गिङ फिल्डमा डिफरेन्स कतिको छ? धेरै धेरै फरक छ. त्यो बेला गीत रेकर्डिङ अनि गर्न पनि गाह्रै थियो है, पैसाहरूको कुरा अनि स्टुडियोहरूको कुरा. अब अहिले त धेरै स्टुडियोहरू भइसकेको कारणले गर्दाखेरि पैसाको जिम्मा टाक्क बोकेर स्टुडियो छिर्ने बित्तिकै यतिखेर गायक गायिका बन्ने सम्भावना धेरै छ. तर यहाँ त्यति धेरै रेकर्डिङहरू हुँदैन, यहाँ चाहिँ म आफ्नै मात्रै काम गरिरहेको हुन्छु. मैले त्यो स्ट्रगल फेस देखेको पनि भएर होला, म चाहिँ जो कोही आइहाल्नु भयो भने गीत बनाइदिई हाल्दिनँ, मलाई बुझाएर होइन तपाईँको यो गर्नु लाग्नु भएको पैसा तपाईँको जीवनमा कतिको इम्पोर्टेन्ट छ, होइन तपाईँले कति सिक्नु भएको छ, तपाईँको भविष्य के हुनसक्छ, होइन यो गीत तपाईँले गाउनु भयो भने के होला, किन तपाईँले गीत बनाउने भन्ने कुरा सोधेर मात्रै मैले काम गरिरहेको छु. जस्तो उहाँसँगै काम गर्दाखेरि पनि तपाईँको एम हो कि होइन, सपना हो कि यसरी अगाडि करियरवाइज जाने हो कि, अथवा तपाईँको चाहिँ एउटा मलाई हिट गीत चाहिएको छ टङ्क सर होइन टाइपको, त्यही अनुसारले बुझेरै मैले काम गरिरहेको छु. नत्र नयाँहरू त त्यति धेरै मेरो यहाँ लगानी गरेर सरजोको हिसाबले एउटा सिङ्गरको हिसाबले पनि हुन्छ नि, सिङ्गिङ सेक्टरमा चाहिँ कतिजना सिङ्गरहरू चाहिँ अटोट्युनले गर्दा पनि आइरहनु भएको छ होइन, त्यो देख्दा चाहिँ तपाईँलाई के लाग्छ? जस्तो अटोट्युनले गर्दै आउने भन्ने हुँदैन, अटोट्युन त हाम्रो गीतहरूमा पनि युज हुन्छ, सबैको वर्ल्ड वाइड नै वर्ल्डमै बनेको सफ्टवेयर हो अटोट्युनले त बनाएकै होइन, बाहिरबाट बनेर आएको पक्कै पनि बाहिर युज भएको भएर नै बनेर यहाँ आयो. अटोट्युनले नै गीत गायिका बनाउँछ भन्ने चाहिँ कुरा त्यति सही कुरा होइन. हामी काम गर्ने मान्छेलाई केही केही कुराहरू गलामा पनि हुनुपर्छ, सो अटोट्युनले नै गर्ने भए त स्वरै दबिएको स्वरै नहुनेहरू गायक गायिका हुनुपर्ने त हुँदैन. यस्तो केही न केही त हुनुपर्छ गला, केही न केही भएको गलालाई चाहिँ केही बनाउन सक्छ अटोट्युनले. अब अटोट्युन गर्दै अगाडि बढ्दै जाँदा सुरुको स्टेजबाट होइन अगाडि बढ्दै जाँदा सिक्ने पनि गरिन्छ. सुरु सुरुमा सुरताल थाहा हुँदैन, मैले भने नि स्टुडियो पैसा लिएर स्टुडियो छिरिसकेपछि धेरैजनालाई सुर र तालको विषय थाहा नहुनसक्छ, त्यो अवस्थामा चाहिँ अटोट्युनले काम गर्ने. जब पछि सोही गायक गायिका स्रष्टा चाहिँ अगाडि बढ्दै जानुहुन्छ, जब उहाँले सुर र तालको विषयमा जानकारी पाउनुहुन्छ, त्यसपछि उहाँ अटोट्युन बेगरै काम गर्नुपर्छ भनेर आफूलाई मेहनत गर्दै लानुहुन्छ र अगाडि बढ्ने
तपाईँले चाहिँ हुन्छ नि यो तोरी तेलसम्म आउँदाखेरि चाहिँ कति स्ट्रगल गर्नु पर्यो? स्ट्रगल हल्का अब मेरो मात्रै होइन जसको पनि हुन्छ होइन लाइफमा हल्का फुल्का स्ट्रगल पनि भयो अब ठिकै छ राम्रै छ होइन अलिकति बताइदिनुहोस् न किनकि हाम्रो दर्शकहरूलाई पनि थाहा होस् न किनकि ओहो तोरी तेल गाएर मात्रै बुनु प्रति बनेको हो कि भन्ने भ्रम पनि हुनसक्छ होइन किनकि हामीले सुनेको भनेको सायद तोरी तेल मात्र होला उहाँको होइन त्यो कारणले गर्दा हाम्रो दर्शकहरूलाई पनि बताइदिनुहोस् कतिवटा गीतहरू गाउनु भयो किन बजारमा त्यति चलेनन्? अब कस्तो हुन्छ भने के अरे जे होस् मेरो माके छाको गाना चाहिँ यही हो होइन जेको लागि पनि अब त्यही समयले अलिक समयले पनि साथ दिनुपर्छ जुन टाइम चाहिँ अब आफू आफ्नो लागि ठिक छ त्यो टाइममा मात्रै आफूले पनि हुँदो रहेछ त्यही हो ओके यसो उहाँलाई बोल्नलाई पनि हुन्छ नि अलिकति भएको जस्तो ओके यसो ठिकै छ केही फरक पर्दैन होइन ओके सो जे स्ट्रगल गर्नुभयो तपाईँले धेरै धेरै पनि होइन ठिकै अब स्ट्रगल त भइहाल्छ हल्का फुल्का अब त्यो स्ट्रगलै भयो भने त्यही कुरामा सधैँ अडिक भएर बस्नु हुँदैन नि त स्ट्रगल गरेन भने त मान्छे अगाडि नै बढ्न सक्दैन नि त अगाडि स्ट्रगल चाहिँ मेन इम्पोर्टेन्ट कुरा चाहिँ स्ट्रगल हो कि स्ट्रगल नै हो ओके सिङ्गिङ फिल्डमा कसरी आइपुग्नु भयो? तपाईँले आफ्नो फर्स्ट गीत रेकर्ड अघि जुन गाउनु भएको तपाईँले आफ्नो फर्स्ट गीत भनेर होइन कुन बेला गाउनु भयो? त्यो आजभन्दा छ साल अगाडि रेकर्ड भएको होइन टिका भण्डारीको सङ्गीत होइन सपोज हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छ होइन लास्टमा हामी फेरि तोरी तेलको होइन थोरै अलिकति झलक हाम्रो श्रोता दर्शकहरूलाई सुनाउनलाई अलिकति हामी रिक्वेस्ट गर्न चाहन्छौँ तोरी तेल गाइदिनु अलिकति कार्यक्रमबाट विदा माग्ने बेला भइसक्यो होइन लास्टमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ टङ्कजी? यतिखेर हाम्रो तोरी तेल 2 ट्रेन्डिङमै छ, एकदमै धेरै मन पराइदिइरहनु भएको छ, टिकटकमा पनि धेरै सपोर्ट गरिरहनु भएको छ, यसको लागि हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। कसरी कसरी तिन चाँडै रिलिज गरिरहेका छन्, यो ट्रेन्डिङ आउट भएको लगत्तै हामी त्यसको प्रमोसन अनि रिलिजको तयारीमा लाग्दैछौँ। नेपाली गीत सङ्गीतहरूलाई हेर्दै गर्नु होला। ल नेपाली गीत सङ्गीत होइन तोरी तेल गायिका गाएकोमा हामीलाई माया गरेर यहाँसम्म ल्याउनु भएकोमा धन्यवाद छ सबैजनालाई अनि तपाईँहरूलाई पनि यहाँसम्म आएर प्रेजेन्सको लागि पनि र सूत्र टिभी हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म निशा यहाँबाट बिदा माग्न चाहन्छु।